आजको टपिकमा गुरुत्व प्रवेग, यसलाई अंग्रेजीमा एक्सेलरेशन ड्यू टू ग्रेभिटी भनिन्छ। आज हामी यसैको सेरोफेरोमा रहेर डिस्कसन गर्नेछौँ। अब सबभन्दा पहिले त के बुझ्नु पर्यो भने प्रवेग भनेको एक्सेलरेशन हामी सबैलाई थाहा छ, 9 कक्षामा पढेको कुरो हो। तर पनि एकचोटि हामी यसलाई स्मरण गरौँ। सामान्य अवस्थामा प्रवेग भनेपछि, सामान्य अवस्थामा प्रवेग भन्नाले गतिमा भएको परिवर्तनको दर नै प्रवेग एक्सेलरेशन हो भने हामीलाई थाहा छ। अब गतिमा भएको परिवर्तन खास गरेर सीधा बाटोमा, यो मानव एउटा भ्यान यो 0 सेकेन्डमा 0 मिटर पर सेकेन्ड भयो। यसको 0 सेकेन्डमा 0 मिटर पर सेकेन्ड यसको भेलोसिटी भयो। त्यसपछि 1 सेकेन्ड अगाडि बढ्दा यसको भेलोसिटी 1 सेकेन्ड अगाडि भयो भने यसको भेलोसिटी मानौ 5 मिटर पर सेकेन्ड भयो। भनेपछि फेरि सेकेन्डमा यानी 2 सेकेन्डमा यसको भेलोसिटी बढेर 10 मिटर पर सेकेन्ड भयो। अर्थात् यसबाट के प्रश्न भयो भने फर्स्ट सेकेन्डमा 5 मिटर पर सेकेन्ड भयो र सेकेन्डमा अर्थात् दोस्रो सेकेन्डमा यसको गति बढेर 10 मिटर पर सेकेन्ड गयो। भन्नुको मतलब प्रति सेकेन्ड यसको गतिमा के भयो त परिवर्तन भयो। यहाँ पहिलो सेकेन्डमा 5 मिटर र दोस्रो सेकेन्डमा 10 मिटर पर सेकेन्ड यसको स्पिडमा परिवर्तन भयो। त यो सीधा रेखामा भएको परिवर्तन हामी सीधा प्रवेग भन्छौँ। अब हामी आउँ गुरुत्व प्रवेग। त गुरुत्व प्रवेग भनेपछि यो सीधा रेखामा गतिमा भएको परिवर्तन भयो, त्यसको दर भयो। तर यसमा हामी के देख्छौँ त एक्सेलरेशन ड्यू टू ग्रेभिटीलाई चाहिँ हामी हेर्दाखेरि ग्रेभिटी भनेपछि हामीले सबैले थाहा छ, पृथ्वीले आफ्नो केन्द्रतिर तान्ने एक प्रकारको बललाई ग्रेभिटी भनिन्छ। हो त मैले भन्न खोजेँ के भने कि गतिमा भएको परिवर्तन नै हो यो पनि, तर दिशा कुन हो त पृथ्वीको केन्द्रीय दिशा। मानौ यो पृथ्वी भयो र पृथ्वीको कुनै एउटा स्याउ जीरो सेकेन्डमा अर्थात् 0 सेकेन्डमा यसको गति 0 मिटर पर सेकेन्ड थियो। त्यसै गरेर फर्स्ट सेकेन्डमा यसको गतिमा भएको परिवर्तन चाहिँ त्यही स्याउलाई हेर्दाखेरि गतिमा भएको परिवर्तन चाहिँ त्यही स्याउ आएर यसको फर्स्टमा चाहिँ
0 मिटर पर सेकेन्ड र 1 सेकेन्ड पछि यहाँ 1 सेकेन्ड हामी लेख्दैछौँ 1 सेकेन्ड पछि चाहिँ यसको गतिमा 9.8 मिटर पर सेकेन्ड स्क्वायरको दरले परिवर्तन भयो। ठ्याक्कै अब चाहिँ अगाडि बढ्दाखेरि 9.8 कै दरले प्रति सेकेन्ड 9.8 कै दरले यसको गतिमा परिवर्तन हुन्छ भने हामी बुझ्छौँ। त एक्सेलरेसन ड्यू टु ग्रेभिटी भन्नाले पृथ्वीको केन्द्रीय भागतिर कुनै वस्तु आउँदा त्यसमा भएको गतिमा परिवर्तनको दर नै गुरुत्व प्रवेग एक्सेलरेशन ड्यू टू ग्रेभिटी भनिन्छ। यसलाई सानो जी स्मॉल जी ले संकेत गरिन्छ तथा इसको मान पनि औसत रूपमा या औसतन 9.8 मिटर पर सेकेन्ड स्क्वायर हो। अर्थात प्रति सेकेन्ड गतिमा परिवर्तन 9.8 मिटर पर सेकेन्डको हिसाबले हुन्छ भने बुझ्छौँ। त्यसैले हामी एक्सेलरेसन ड्यू टु ग्रेभिटी भन्छौँ। अब एउटा कुरा हामी यहाँ मानौँ यो पृथ्वी चाहिँ यहाँ मानौँ यो पृथ्वी आयो। यसलाई एकछिनको लागि गौण राखौँ भनेपछि फर्स्ट सेकेन्डमा 9.8 अब सेकेन्डमा यो 0 सेकेन्ड यो 1 सेकेन्ड र यो एनदर सेकेन्ड यानी 2 सेकेन्ड 2 सेकेन्डमा यही स्याउ अगाडि गयो भनेपछि गतिमा 2 सेकेन्ड परिवर्तन भने के त 9.8 into 2 इट मीन्स 8 दूना 16 9 दूना 18 19 9.6 मिटर पर सेकेन्ड स्क्वायर। इन द सेम वे त्यस्तै गरेर थर्ड सेकेन्डमा यस्तै हेरियो भने 9.8 into 3 इट मीन्स 29.4 मिटर पर सेकेन्ड भयो। यही हो एक्सेलरेसन ड्यू टु ग्रेभिटी। यसलाई हामी यसरी बुझ्न सक्छौँ। मलाई आशा छ यो बुझिसक्नु भएको होला। अब लागौँ गुरुत्व प्रवेग र गुरुत्व बल बीचको सम्बन्ध। यसलाई अंग्रेजीमा रिलेसन
between acceleration due to gravity and गुरुत्व पर between acceleration due to gravity and Earth's radius. यहाँ पृथ्वीको अर्ध व्यास भनेर चाहिँ यहाँ मिस्टेक भएको छ, यो सुधारिएको छ। भनेपछि के सम्बन्ध हुन्छ त? त्यहाँ फिगरबाट हामीले स्पष्ट पार्छौँ। यो मानौँ पृथ्वी जसो केन्द्र O हो र M र on the surface of the earth like it is a surface of the earth at the center of a body. अब पृथ्वी ठुलो भएकोले, एउटा ठुलै ग्रह भएकोले ठुलो M ले सङ्केत गरिहाल्यौँ र यो चाहिँ त्यस सतहमा रहेको वस्तु चाहिँ सानो M छ। यसकारण यसको मास पनि हामी सानो दिइहाल्यौँ। अब हेर्नुहोस्, यहाँदेखि यहाँसम्मको दूरी यानी गोलाकार नभई अण्डाकार या सुन्तलाकार जे भन्दा पनि हामी पृथ्वीलाई मोटामोटी गोला नै हेर्छौँ। भन्नुको मतलब यस अवस्थामा यो पृथ्वीको केन्द्रदेखि त्यसको सर्फेससम्मको दूरीलाई चाहिँ हामी रेडियस भन्छौँ। यसमा त क्लियर छ। त यस अवस्थामा मानौँ M पृथ्वीको पिण्ड र सानो M पृथ्वीको सतहमा रहेको कुनै वस्तु हो। पृथ्वीको अर्धव्यास R हुँदा न्यूटनको गुरुत्वाकर्षणको नियमानुसार तिनीहरूको बीचको आकर्षण शक्ति F इक्वल टू G ठुलो M सानो M अपन R स्क्वायर। फर्स्ट इक्वेशन फेरि पृथ्वीले वस्तुमाथि दिएको
आकर्षण F is equal to mg, यो सेकेंड इक्वेशन। अब समीकरण 1 र 2 बाट यो F is equal to gm1 m2 by mm by r स्क्वायर भन्नुको मतलब mg is equal to g ठुलो m सानो m बटा r स्क्वायर। अब यसबाट हामी g को मान निकाल्दाखेरि g मात्रै यहाँ लगाउँदाखेरि g ठुलो m सानो m अपन r स्क्वायर इक्वल टू 1 by m, यो m बाट यो m गयो भनेपछि के बाँकी रह्यो त g m by r स्क्वायर, which is the relation between g equal to gm by r स्क्वायर। ये रिलेसन हो अर्थ सरफेस र ग्रेभिटेशनल फोर्स को हिसाबमा। आशा छ यसलाई पनि बुझिसक्नु भएको होला। अब लागौं अर्को पेजतिर, अर्को टपिकतिर। यसभन्दा अगाडि नै हामीले डिस्कसन गरिसकेका छौं variation of value of g। यो पहिला पनि डिस्कसन भइसकेको कुरो हो कि वास्तवमा यो g को भ्यालु जुन छ एभरेज रूपमा हामीले यसको 9.8 मिटर पर सेकेन्ड स्क्वायर राख्छौं। यो चाहिँ एभरेज भ्यालु हो 9.8 मिटर पर सेकेन्ड स्क्वायर। अब वास्तवमा एभरेज कसरी त हामीले थाहा छ पृथ्वी यो अलिकति अण्डाकार हुनुपर्ने र यो मानौ केन्द्र ओरिजिन भन्नुको मतलब अब यहाँनिरबाट यो रेडियस र यो रेडियस यहाँदेखि यहाँसम्मको दूरी बढेको छ, दैट इज कैपिटल आर, र यहाँदेखि यहाँसम्मको दूरी अर्थ सर्फेसकै दूरी सानो आर, किनकि यहाँदेखि यहाँसम्मको दूरी पनि यसको अपेक्षाकृत अर्थात् यसको कम्पेरिजनमा यो दूरीको कम्पेरिजनमा यो दूरी कम छ। यसलाई मेटाइदेऊ। भन्नुको मतलब यसलाई चाहिँ हामी यहाँदेखि यहाँसम्म हेर्दाखेरि यसलाई पोलर रेडियस भनिन्छ। पोलर रेडियस र यहाँदेखि यहाँसम्मको दूरीलाई हामी यो रेडियसलाई इक्विटोरियल
इक्वेटोरियल रेडियस भनिन्छ। भन्नुको मतलब पोलर रेडियस। अब यसबाट हामी के थाहा पायौँ भने पोलर रेडियस इक्वेटोरियल रेडियस भन्दा कम छ। यहाँदेखि यहाँसम्मको दूरी कम छ र यहाँदेखि यहाँसम्मको दूरी यसको अपेक्षा यसको तुलनामा यो बढी छ। यसैले गर्दा चाहिँ जी को मान सबै ठाउँमा एक प्रकारको हुँदैन। त यसमा हामीले के देख्छौँ त यो यहाँदेखि यहाँसम्मको दूरी रेडियस कम हुँदा ग्रेभिटेशनल फोर्स बढ्छ र यहाँदेखि यहाँसम्मको दूरी बढ्दा अर्थात् इक्वेटोरियल रिजन इक्वेटोरियल रेडियस बढी छ भने फलस्वरूप ग्रेभिटेशनल फोर्स या ग्रेभिटी घट्छ। यसले मात्रै चाहिँ डिस्कसन गर्न खोजेको त मानौ इक्वेटोरियल रिजनमा जी इक्वल टू 9.8 83 मीटर पर सेकेन्ड स्क्वायर हुन्छ र 9.78 83 हैन 78 9.78 मीटर पर सेकेन्ड स्क्वायर छ र पोलर रेडियस चाहिँ जी इक्वल टू 9.83 मीटर पर सेकेन्ड स्क्वायर छ। किन डिफर भयो त यसको रेडियस कम छ र यसको रेडियस बढी छ। इक्वेटोरियल रेडियस बढी छ कसको दाँजोमा त पोलर रेडियसको दाँजोमा। यसकारण अब दुटैले चाहिँ जोडेर 2 ले भाग गर्दा अन द एभरेज यसलाई मानौँ G1 र यसलाई माने G2 या G2 म यसरी गर्थ्यौँ। एभरेज निकाल्ने हामीले थाहा छ मेथड G इक्वल टू G1 प्लस G2 बाई दुईटा टर्म छ यसकारण 2 ले डिवाइड गरिदिने। अब G1 कति छ त 9.83 प्लस 9.78 बाई 2 र यो सबै गरिवरिकन 9.8 मीटर पर सेकेन्ड स्क्वायर एन्सर आउँछ। यही हो एभरेज भ्यालु। हेन्स एभरेज भ्यालु इक्वल टू 9.8 एभरेज भ्यालु जी इक्वल टू 9.8 मीटर पर सेकेन्ड स्क्वायर। यही हो एभरेज भ्यालु। त यो सबै अब कुनै वस्तु पोलर रिजनमा छ भने यहाँ कुनै वस्तु यहाँ छ र कुनै वस्तु यहाँ छ भन्नुको मतलब यहाँदेखि यहाँसम्मको दूरी कम भयो भनेपछि पोलर रिजनमा यसको के अरे जी बढ्यो र यहाँदेखि यहाँसम्मको दूरी बढ्यो त पोलर रिजनमा यसको जी पनि घट्यो। यसकारण 9.8 मीटर पर सेकेन्ड स्क्वायरको हिसाबले हामी यसलाई हेर्छौँ। एक नम्बरमा यो थियो on the surface of the earth
पृथ्वीको सतहमा यो जी को भेरिएसन यसरी हामीले देख्यौँ। अब सबै वस्तुहरू पृथ्वीकै सतहमा त छैन, या परिकल्पना गरौँ, हुनसक्छ हाम्रा देशमा धेरै ठुला पहाड पर्वतहरू छन्। यसकारण अब दोस्रो कन्डिसनमा हामी के हेरौँ भने height from the surface of the earth। अब केही हाइट दिएर पृथ्वीबाट के रिजल्ट आउँछ त, केही हाइटसम्म त मानौँ यसलाई हामी क्याल्कुलेसनैबाट फाइन्ड आउट गर्छौँ। मानौँ यो पृथ्वी हो जसको सेन्टर O र यहाँदेखि यहाँसम्मको दूरी पहिलाको जस्तै R रहेको छ रेडियस, र पृथ्वीको सतहभन्दा केही मिटर अगाडि या केही मिटर माथि पृथ्वीकै सतहमा, केही मिटर माथि पृथ्वीको सतहमा हैन, पृथ्वीको सतहको केही मिटर माथि यो दूरी चाहिँ, यो दूरीमा कुनै वस्तु राखिएको छ, अब्जेक्ट। अब यस अवस्थामा यहाँदेखि यहाँसम्मको दूरी जुन छ यो त त्यसमा जोड्नु पर्यो, किनकि यो सेन्टर, यसको सेन्टर र यो वस्तुको सेन्टर दुवै, तर यो वस्तु पृथ्वीको दाँजामा अत्यन्तै सानो भएकोले यसलाई चाहिँ हामी नगण्य मान्छौँ, नेग्लिजेबल मान्छौँ। तर रेडियस केही न केही त छ। अब जस्तै पृथ्वीको सतहभन्दा धेरै माथि उचाइमा सानो ढुङ्गाको टुक्रा, 100 ग्रामको ढुङ्गाको टुक्राको के रेडियस होला यसको दाँजोमा, यसकारण यसको रेडियस हामी नगण्य मान्छौँ, नेग्लिजेबल मान्छौँ। त यस अवस्थामा मानौँ M पृथ्वीको अर्थ व्यास R भए यसभन्दा अगाडि हामीले बुझिसक्यौँ G बराबर Gm/r², फर्स्ट इक्वेसन। अब यसै आधारमा G = Gm/ यो R को कुरा गरौँ। यसमा त पृथ्वीको सतहमा थियो, त यहाँसम्म आयो, यहाँसम्म भयो भने पृथ्वीको सतह R मा हामी केही जोड्नु पर्दैन। तर यहाँ पृथ्वीको सबभन्दा धेरै हाइटमा चाहिँ कुनै वस्तु छ, भन्नुको मतलब यहाँदेखि यहाँसम्म नै पुरा रेडियस भयो यसको, यसकारण R + h को होल स्क्वायर। यो सेकेन्ड इक्वेसन। अब समीकरण दुईलाई 1 ले भाग गर्दा
जी बाई G1 बाई G इक्वल टू GM बाई R प्लस H को होल स्क्वायर इंटू R स्क्वायर बाई GM यो के भयो त R बाई R स्क्वायर बाई R प्लस H को होल स्क्वायर और G1 इक्वल टू R स्क्वायर बाई R प्लस H को होल स्क्वायर इंटू G। इस कारण G1 इक्वल टू R बाई R प्लस H को होल स्क्वायर इंटू यो G। यो थर्ड इक्वेशन सिंस R बाई R प्लस H लेस देन 1 hence G1 is greater than G। Therefore value of G decreases when height increases। यी त भए पृथ्वीको सतहभन्दा माथिको कुरो। सबभन्दा पहिले पृथ्वीको सतहमा हामी हेर्यौं 9.8 मिटर पर सेकेन्ड स्क्वायर भयो। अब पृथ्वीको सतहभन्दा केही हाइटमा गर्दा हामीले यो रिजल्ट पायौं।